As we traverse the sacred paths of distant lands, our souls awaken, intertwining with the ethereal energies of each place, revealing the profound connection between travel and the transcendental place that resides within. Welcome to the second episode of Bandipur. Good morning. So it's our day 2 in Bandipur and we are up. हाम्रो होटल चाहिँ अलिकति हाइटमै भएको हुनाले विथ इट कि यहीँबाट चाहिँ सनराइज हेरौँला एन्ड देन वी विल गो टु थानीमाई मन्दिर भनेर तर आज चाहिँ कस्तो तुयालो लागेको जस्तो छ सो हामीले त्यति साह्रो त्यो उनी देखेन कि सनराइज हेर्न पाएन बट देन लेट मी सो यु यहाँ वरिपरि चाहिँ कस्तो देख्छ भनेर है त द वाइब हियर गिभ्स मी गुड फिल अदरवाइज होटल इज द very bad, I must say. Okay, I'll show you around. Okay, the sun was supposed to be raised from there. तर sunrise भएन हामीले देख्न सकेन भयो होला तर देख्न सकेन so we will be traveling. होटलको फ्रन्ट साइडबाट चाहिँ यस्तो देख्छ ए बेब गुड मर्निङ गुड मर्निङ के छ कस्तो फिल भयो रातभर चिसो छ रातको त लास्ट गर्ने हो मजाले कतिको ठोकिस् त मजाले टोकेर डाब्रो उठेछ पुतली पनि आएर तलब दिएको थियो ठिकै छ लेट्स गो लेट्स ह्याभ ब्रेकफास्ट हेलो गाइज सो हामी चाहिँ अहिले थानीमै पनि नजाने नै गऱ्यौँ ब्रेकफास्ट खाएर जाने भएको हुनाले चाहिँ अहिले हामी बसेको होटल छेउ एउटा गुम्बा रहेछ हामी त्यही नै आएको छौँ गुम्बा यो चाहिँ यस्तो छ हिल्स नै हिल्स बेबी आइएम फिचरिङ यु कस्तो लाग्दैछ त गुम्बा यो चाहिँ टक्क त्यो हाम्रो उता हुने भन्दा होइन जस लोकल पनि के भनौँ अलिक छुट्टै छ अब उता चाहिँ त्यो स्ट्रक्चरहरू पुरा बनाएको हुन्छ नि त यस्तो गुम्बा Exploring temples nourishes your soul, taking it on a sacred path of spiritual growth. Hello. हेलो हेलो के छ ठिक छ ठिक छ अब चाहिँ हामी ब्रेकफास्ट गरेर वी आर हेडेड टु थानीमाई मन्दिर अघि नै देखेको प्लान Hopefully. लेट्स गो It's so sunny and foggy. You can't see the view properly. त्यही भएर थानीमाई मन्दिर चाहिँ अलिकति ट्रेक हाइकिङ गर्ने जस्तो खालको ठाउँ छ रे रे बट लुक एट माई स्लिपर्स म चाहिँ स्लिपर लगाएर गइरहेको छु किनभने आई एम भेरी एलर्जिक She is very sleepy, that's why. बिकज मेरो खुट्टा चाहिँ अलिक सेन्सिटिभ छ जुत्ता नलाउनु भएको छ डक्टरले द्याट्स वाइ म चाहिँ We travel to create memories. Some memories we capture on photographs, and some memories we keep in our hearts. स्वागत छ तपाईलाई पनि थानीमाई मन्दिर जान चाहिँ यो स्ट्रेट बाटो हिँड्नुपर्छ हिजो हामी यतापट्टि के अरे
लेफ्टपट्टि गएको थियो जहाँबाट चाहिँ रेशम खेती गर्ने ठाउँ पुगिन्छ भने यहाँबाट चाहिँ थानीमाई मन्दिर पुगिन्छ भन्नुभएको छ यहाँको मान्छेहरूले सो लेट्स गो मन्दिर छिर्ने बाटोमा यहाँहरूले एउटा गेट देख्न सक्नुहुनेछ जसबाट चाहिँ यहाँहरूले एन्ट्री गर्नुहोला म्याडम थाक्नु भएको छ And behind her you can see the beautiful view of Bandipur. तर तुवालोले गरेर केही पनि दुखेको छैन हाम्रो सास हान्न लागेको छ ओके ब्याक टु हाम्रो म्याम एकदम एक्टिभ हुनुहुन्छ उहाँ एकदम एनर्जेटिक भएर छिटो छिटो हिँड्दै हुनुहुन्छ मिराजी तपाईँलाई कस्तो लागिरहेको छ मलाई थकै लागिरहेको छ तपाईँ जस्तो यस्तो एनर्जेटिक मान्छेले थकै लाग्यो भन्न सुहाउँछ र हामी चाहिँ 50%मा आइपुग्यो अरे त्यो नेक्स्ट डाँडामा चाहिँ मन्दिर छ अरे दिस इज भ्यू हामी चाहिँ ठ्याक्क एउटा ओह्रालो तल छौँ थानीमाई मन्दिरबाट सो एकदम थाकिसकेँ म चाहिँ बट देन जानु चाहिँ मन छ बिकज अब अहिले यहीँबाट फर्क्यो भने चाहिँ बेकार गएको जस्तो भयो हुन्थ्यो त्यत्रो गएपछि एउटा उकालो भन्ने हुन्छ नि त सो उकालो चाहिँ त्यो छ वी हेभ टु गो टु द टप एन्ड हामी अलरेडी कहाँ माथि आइपुग्यो कि सो विल मेक इट एनिवे फाइनली थानीमाई मन्दिर एकदम स्वस्थ भइरहेछ मलाई चाहिँ बट आई मेड इट त्यता छ मन्दिर चाहिँ How people made it to the party? Yeah. That's the gate. It doesn't find any. Huh? के माग्यो माग्नै पर्दैन भगवान्ले सबै कुरा पुऱ्याइदिनु दिनुपर्छ ल है ल है ल है भगवान्ले सबै कुरा पुऱ्याइदिनु भगवान्ले पैसा दिनुपर्छ जसले हामीले पैसा दिएको उहाँलाई नि पैसा दिने घुस दिएको पैसा दिएको होइन घुस दिएको नि होइन एउटा टोकन अफ लभ थानीमाई मन्दिरबाट तल झरिसकेपछि चाहिँ बन्दीपुर बजारमा यहाँहरूले यस्तो लोकल स्टोर्सहरू देख्न सक्नुहुनेछ सो वी थर्ड अफ एक्सप्लोरिङ देम टु अनि वी थर्ड अफ बाइङ समथिङ टु प्रमोट लोकल प्रडक्ट सो या ओके सो यो चाहिँ हाम्रो खाना के छ अब खाना खाएर चाहिँ वी आर गोइङ टु कहाँ डुम्रे होइन मनोकामना भन मनोकामना हामी
हाम्रो यो ट्रिप चाहिँ हामीले थकालीमा मिठो खाना खाएर समाप्त गर्यौँ र अनएक्सप्लोर्ड प्लेसेसहरूलाई फेरि पनि एक्सप्लोर गर्न बन्दीपुरलाई फेरि पनि आउने बाछा गर्दै हामी लाग्यौँ हाम्रो अर्को गन्तव्य मनोकामनातर्फ